ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनो हरि मंगलाय तनो हरि। आउनुहोस् सम्पूर्ण मेरो वृद्ध वृद्धा हजुरबाबा हजुरआमा मातापिता दाजुभाइ तथा दिदीबहिनी र सम्पूर्ण इष्टमित्र सबैजनालाई एकमुष्ट सुस्वागतका साथसाथै मलाई छुखा निवासी ताला गाउँका लीलाबहादुर ठाडा मँगरले प्रश्न गर्नुभएको थियो, गुरुजी यो हाम्रो शिखा पाल्नु नै, हामीले टुप्पी पाल्नु नै के का लागि, किन त्यति आवश्यक छ, हामीले या नपाल्दा पनि हुन्छ कि या पाल्नै पर्ने भन्ने विषयलाई लिएर उहाँले प्रश्न गर्नुभएको थियो। यही प्रश्नको उत्तरलाई हजुरहरू बीच ल्याएर म पस्किँदैछु। जति मैले पुस्तकौँदी ग्रन्थौँदी भेटेको छु, जति यसका आलोचनाहरू हामीले गरेका छौँ, यसै सन्दर्भमा यसैका साथसाथ हजुरहरू बीच सानो एउटा भिडियो ल्याएर मैले पस्किँदैछु। हजुरहरूले अवश्य पनि स्वीकार गर्नुहुनेछ सबैजनाले। र आउनुहोस् अब शिखा, हामीले शिखा राख्नै पर्दछ भन्ने विषयलाई लिएर केही आलोचना गर्नेछौँ। हामी आलोचना गर्नेछौँ र पहिलो त शिखा भन्नाले के बुझिन्छ त भन्दा हामी सम्पूर्ण हिन्दूहरूको एउटा चिन्ह पनि हो, किनकि शिखा देख्ने बित्तिकै यो हिन्दू रहेछ भन्ने कुरा त्यसले जनाउँदछ। यो हाम्रोलाई हामी सबैजनाको लागि एउटा पहिचानको विषय पनि हो, चिन्हको विषय पनि हो। अब यसका अनेक प्रसङ्गहरू हजुरहरूलाई म श्रवण गराउनेछु। र शिखा ब्राह्मण पण्डित पुरोहितले मात्र होइन, सकिन्छ भने हामी सबैजनाले राख्नु पर्दछ। परन्तु चलन यस्तो आइदियो कि ब्राह्मण र पुरोहित पण्डितले मात्रै राख्ने र यो कुरो होइन, सबैजनाले राख्नुपर्छ जहाँ तक। र जहाँ शिखा राखिन्छ त्यहाँदेखि केही तलतिरका भागमा सुषुम्ना नाडी हुन्छ र जब मुण्डन गरेका समयमा तापमान बदलिरहने, आदान प्रदान भइरहने त्यो स्थानबाट सुरु हुँदछ र चुम्बकीय शक्तिको आदान प्रदान जो जहाँबाट हुन्छ त्यहाँ अतीव शक्तिशाली त्यो जुन शिखा राखिएको छ त्यो स्थान मानिन्छ। र जहाँ चाहिँ शिखा राखिन्छ त्यो सम्पूर्ण शरीरका प्रत्येक अङ्ग र मन बुद्धिलाई नियन्त्रण गर्दछ त्यो स्थानले, र त्यसैले शिखाको आवश्यक पर्दछ, शिखा राख्नु पर्दछ। र शिखा कत्रो हुनुपर्दछ, शिखा के साइजको हुनुपर्दछ त भन्दा हामी सानो शिखा राख्छौँ, तर धर्मग्रन्थले बताए अनुसार शिखा गौमाताको एउटा खुरको पाउको खुर जत्रो त्यति ठुलो शिखा हुनुपर्दछ। त्यति ठुलो शिखा अधिकांश दक्षिण भारतमा गएर हेर्ने हो भने ठुला शिखा पाइन्छन्, हाम्रा यता प्राय कम्ती नै छ चलन होइन। त्यसले गर्दाखेरि तर वास्तविकमा जाने हो भने ठुलो पाइलो, गाईको पाइलो, खुरको पाइलो जत्रो हामीहरूले शिखा राख्नु पर्दछ। र त्यसै गरेर हाम्रा शिखाका बीच भागमा सहसा चक्र हुन्छ, जुन शिखाको चाहिँ बीच भागमा, अघिको तल्लो भाग भएको कुरा गरिएको थियो, अहिलेको बीच भागमा सहसा नामको चक्र हुँदछ। हाम्रा शिखामा दशम द्वार, शिखालाई दशम द्वार पनि भनिन्छ, अर्थात् जसलाई चाहिँ भनिन्छ ब्रह्मरन्ध्र भनेर जानिन्छ त्यो स्थानलाई। त्यसले गर्दाखेरि त्यो जहाँ चाहिँ ब्रह्मरन्ध्रबाट प्राण निस्केर गयो भने त्यो व्यक्तिको सिधै त्यो व्यक्ति मुक्ति भएर गयो भन्ने प्रमाण शास्त्रले भन्दछ। र यानि कि धर्मशास्त्रले यी विषयको प्रतिपादन गर्दछ भने हामीले त्यो चिजलाई अवश्य पनि राख्नु पर्दछ, सबैजनालाई थाहा भयो। र अब अगाडि गएर शिखा राखेको छ भने नेत्रहरू तेज हुँदछन्, मनुष्य सुस्वस्थ हुँदछ, बलिष्ठ हुँदछ मनुष्य,
मनुष्य तेजस्वी हुँदछ, मनुष्य पराक्रमी हुँदछ, मनुष्य बलवान हुँदछ, मनुष्य दीर्घायु बन्दछ र अनि ब्रह्मरन्ध्रबाट श्वास निक्लेर गयो आफ्नो शरीरको अन्तिम समयमा भने ऊ सिधै मोक्ष गतिलाई प्राप्त गर्दछ। उसले यति ठुलो विषय छ यो र उसलाई उत्तम गति मिल्दछ। त्यति राम्रो प्रसङ्ग छ, हेर्नुहोस्। यो यसै गरेर शिखा राखिएन भने के हुन्छ त भन्दाखेरि शिखा राखिएन भने धर्म संस्कृति परम्परा सम्पूर्ण नष्ट भएर जाँदछ। आफूले जति पनि गरेका कर्महरू सबै नष्ट हुँदछन् भन्ने प्रमाणहरू छन्। त्यसै गरेर शिखा राखेको छ भने धर्म संस्कृति परम्पराको संरक्षण अनि संवर्धन हुन्छ। त्यसैले शिखा राख्नुपर्ने, विशेष गरिकन ब्राह्मण पण्डित पुरोहितले मात्र होइन, सबैजनाले, गुरुजीहरू सबैजनाले त राख्नै हुन्छ र अन्य पनि साधारण मानिसले पनि शिखा राख्नुपर्दछ। त्यसै गरेर शिखा किन गाँठो पारिन्छ, यहाँ पनि एउटा सोचनीय विषय छ। शिखा गाँठो पार्नुको, शिखा ग्रन्थि पार्नुको वास्तवमा रहस्य यहाँ के छ त भन्दा, जहाँ चाहिँ ब्रह्मरन्ध्र छ, ब्रह्मरन्ध्रको जुन तल्लो भाग छ त्यो भागबाट भागमा बुद्धि चक्र हुन्छ र त्यहाँबाट अधिकांश अमृत तत्व र सद्बुद्धि सद्विद्या जस्ता विषयहरू त्यहाँबाट निस्किनका लागि त्यो मार्ग उनीहरूले चुनिरहेका हुन्छन्, त्यो मार्ग उनीहरूले अपनाउन खोजिरहेका हुन्छन्। त्यसैले त्यो शिखालाई ग्रन्थि बनाएर राखिएको छ भने उनीहरू त्यहाँबाट निस्किन पाउँदैनन्। उनीहरूले जब ती विषयहरू त्यहाँबाट निस्किन नपाउँदाखेरि अनि मानिस सद्बुद्धि अमृतत्वले पूर्ण र सद्बुद्धि ज्ञानी बन्दछ। त्यसैले हर समय त्यो शिखाको भागलाई ग्रन्थि बनाएर राख्नुपर्दछ र त्यो स्थानबाट उनीहरूले मार्ग चुनेका स्थानबाट निक्लेर गयो भने अनि आफूलाई केही विषयहरू, केही कार्य गर्न कति चिजहरूको कमी कमजोरी रहन्छ। त्यसैले र यो शिखालाई कुन समयमा ग्रन्थि राख्नुपर्दछ, कुन समयमा खोल्नुपर्दछ भन्दा, खोल्ने समय शौचको समयमा, शयने शङ्के भोजने दन्त धावने शिखा मुक्ति सदा कुर्यात भनिएको छ। किनकि शौचको समयमा, त्यसै गरेर शयनको समयमा, यानि कि लघुशङ्का दीर्घशङ्काको समयमा, भोजनको समयमा, दन्त धावनको समयमा शिखालाई खुल्ला राख्नुपर्दछ, बाँध्नु हुँदैन। बाँकी अरू समयमा शिखा बाँधेर मात्र कार्य गर्नुपर्दछ र शिखा नबाँधिकन कार्य गरियो भने कुनै पनि कर्म गरेको निष्फल हुँदछ। त्यसैले सबैजनाले याद गर्ने यस विषयको मैले हजुरहरू बिच केही सानो भिडियोलाई लिएर मैले पस्किएको थिएँ र यो प्रश्न गर्नुभएको थियो लीला सरज्यूले, उहाँ हुनुहुन्छ तालामा र उहाँले यसको विषय विशेष गरिकन कस्तो कर्म गरिन्छ, कसरी कार्य गरिन्छ भन्ने विषयलाई चर्चा गर्नु भएको थियो भने उहाँलाई मैले यो जानकारी गराएँ। हजुर लीला सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले ठुलो अतीव महत्त्वपूर्ण प्रश्न र सबैका लागि धेरै जानकारीको प्रश्न, सबैले जान्ने बुझ्ने विषयको प्रश्न गर्नुभएको थियो। हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। र यसका अगाडिका अन्य विषयहरू फेरि म दोस्रो भिडियोमा हजुरहरूलाई जानकारी गराउनेछु के गर्नुपर्दछ भन्ने। र यिनै शब्दका साथसाथ लीला सर, हजुरलाई धेरै धेरै धन्यवाद, धेरै धेरै साधुवाद। यसरी नै हजुरको मन भगवानप्रति लागिरहोस्, म यही आशा राखेको छु। धन्यवाद हजुरलाई, धन्यवाद।